सो गुड मर्निङ। आज हामी नयाँ डेस्टिनेसन मुक्तिनाथ फ्यामिलीसँग अनि अहिले चाहिँ नयाँ पुल आइपुग्यो बागलुङ हाइवे। अनि धेरै पछि आएको बाटो एकदम राम्रो बनाइरहेछ, यो वेदर पनि राम्रो छ र यताबाट आएको हामी चाहिँ अहिले आउँदैछन् अरू ग्रुप पनि फ्यामिली टुर। सो यो अगाडि हेरौँ है के हुन्छ। अनि मुभिङ अन, एक्साइटेड फर दिस। सबै फ्यामिलीसँग आएको, वेदर पनि एकदम राम्रो छ। अब खाजा खानलाई रोकेको चिया ब्रेक। हाम्रो यहाँ यस्तो मिठो यो तरकारी हो है, यो अन्डा हो है। अब मुखा कप्पा हाल्नु पनि बाँकी छ। ए अर्को ब्लगर आज हाम्रो यता अन्डा नखाए पनि छ है, तरकारी मात्रै। यता अन्डा हाम्रो चाजु काजु हो, काका काका, यता आन्टी, यता माइजू, यता काकी कान्छीमा, यता आमा, यता अजी। आमा हो क्या बाबा हो? म त मामा भनेको। यता बुढी, यता हाम्रो ड्राइभर। यो पालि हाम्रो नयाँ भिडियोग्राफर हुनुहुन्छ है, अब भ्लग हाल्नुहुन्छ आमाले। खै कसरी खिच्ने अरे आमा? बेनीको बजार अहिले चाहिँ रहेछ, बस पार्क अगाडि छ। यताबाट आउँदैछ हामी, यताबाट आएको चाहिँ बस पार्क, ट्याक्सी पार्क सबै छ। यहाँबाट जिपहरू, लोकल जिपहरू पाउँछ। इन्द्रिणी है, पानीमा इन्द्रिणी। हाम्रो डिलक्स सिट हाम्रो गाडीको मत छ उहाँलाई, महारानी उहाँ हुनुहुन्छ डिलक्स सिटमा, हामी चाहिँ क्याबिनमा। सो अहिले चाहिँ यो झर्नामा छ हामी यहाँनिर। रुप्से भन्दा यो अलि राम्रो छ भनेर हाम्रो ड्राइभर दाइले यहाँ रोकिदिनु भयो हामीलाई। रुप्से चाहिँ पहिला छैन, सो यता बेटर हुन्छ, त्यहाँ फोटो खिच्न अलिक अप्ठ्यारो छ भनेर यहाँ चाहिँ जानु खोज्छ। यो पनि एकदम राम्रो झर्ना रहेछ, सो रिकमेन्डेड है। सो आउँदाखेरि राइट ह्यान्ड साइडमा छ यतापट्टि। सो लेट्स गो है त त्यता, यो जाने बाटो यहीँबाट छ। सरी मान्छे बाइक राखेर लमजुङ होटेलमा लन्च गऱ्यो। यो चाहिँ दाना भन्ने ठाउँमा रहेछ। सो गुड फुड, मजा भयो, फ्रेस खाना, मिठो थियो खाना पनि, अनि खाना पनि सस्तो, 300 रुपियाँ भेज खानाको। सो यो छ यहाँ है बाटोमा लमजुङ होटल भन्ने, दाना भन्ने, अन्नपूर्ण गाउँपालिका 3 रे त्यो छ भित्र चाहिँ। खाना लन्च चाहिँ गऱ्यो मजाले। अब हिँड्ने बिस्तारै। आज यहाँ एक भ्लगरहरू छन् हामीसँग। एकजना अर्को भ्लगर उता हुनुहुन्छ, सबभन्दा ठुलो भ्लगर अझै ल हुन्छ। अहिले चाहिँ हामी दाना आइपुग्दा 12:30 आइपुगेको। लन्च ड्राइभर अलरेडी अर्डर गरिसक्नु भएको थियो, सो आउने बित्तिकै खानु पायो। अनि अब यहाँबाट मेबी अब जोमसोम मेबी 4 to 5 आवर्स होला। गुल्मीको भिरकोट नगरपालिकै छ नि। हजुरलाई थाहा? हाम्रो अङ्कललाई थाहा रहेछ त्यो भन्ने। वेलकम टु जोमसोम। फाइनली 3:30 जोमसोम आइपुग्यो हामी। अनि हामी चाहिँ अहिले होटेल म्याजेस्टी एन्ड अकालीमा बसेछौँ। सो बिहाइन्ड मी त्यो बोर्डमा छ। अनि यता चाहिँ भ्यू छ हिमालको पछाडि चाहिँ।
2019 पनि यहीँ बसेको हो। सो फेरि हामी अहिले यहीँ आयो। चाहिँ थर्ड टाइम हो मेरो। अनि वाइफको चाहिँ बुकिङ चाहिँ आई थिङ्क सेकेन्ड टाइम। पहिला आउँदा नि यहाँ बसेको थियो। यहाँको सर्भिस रुम खाना सबै राम्रो भयो। अनि यहाँको सिधै चलेछ। अहिले त 4 बजिसक्यो। सो बाहिर बसेर ब्लग बनाले भेरी भेरी गाह्रो। आँसु आउँछ। घाम पनि यता ठिक्क टल्किरहेछ। यताबाट हिमाल टल्किरहेछ पछाडिबाट। गुड भ्यू आज। सो अहिले चाहिँ हामी होटेलमा भित्र। अनि हाम्रो रुमहरू चाहिँ यस्तो चाहिँ अहिले आउँदा रहेछ। यहाँ चाहिँ यता चाहिँ आएको रुम। दाइहरू गाडीको दाइको नाम के अरे? तेज मल्ला। अनि हजुर मेरो चाहिँ हरि सुवेदी। ल हाम्रो आजको राम्रोसँग सेफ्टी ल्याइदिनु भएकोमा धन्यवाद दाइहरूलाई। अब पछि आउनु पऱ्यो यस्तो कन्ट्याक्ट नम्बर सेयर गरिदिन्छु। उहाँहरूलाई कन्ट्याक्ट गर्नु होला सिधै है। ल मुस्ताङ चाहिँ पुरा नेपालभरि जान्छ होला नि त? हजुर हाम्रो अल नेपाल हो। ठिक छ। राम्रो चलाउनु भयो सेफली। यस्तो आनन्द ल्यायो हामी एकदम धन्यवाद है। मलाई यिनीहरूको थुक्पा आयो। अनि डिनरमा यिनीहरूले चिकन थुक्पा स्पेसल यता छन्। सस चाहिन्छ? चिकन थुक्पा उता एक थुक्पा ससहरू आउँछ। यहाँको ब्लगर अझै के कस्तो भयो आज? राम्रो भयो। लज आएछ। राम्रो भयो भनेपछि यहाँ देखाउनु पर्यो कि हो। खुट्टा दुखेछ कि छैन? दुखे छैन? सबै छोरीहरूसित बस्दा ज्वाइँहरूसित बस्दा खुसी लाग्यो। यो अरू केही छैन भने खुसी मात्र लाग्यो। रमाइलो भएन। रमाइलो भोलि आउँदै बाँकी छ है। भोलि चाहिँ धेरै गाडीमा हुँदैन। पर्सि चाहिँ फर्किँदा हुन्छ है। अझै ल्याउनु पाएको खुसी लाग्यो। रमाइलो त्यो हो कि बाबु? स्कुलमा अझै जान्न भन्दै थियो। ओरिजिनल थकाली जमसमको। भिडियो खिचेको उता पठाउनलाई हो क्या आमा सबैजनालाई यस्तो गरिरहेछ भनेर अझै 2 खै 2 गर्नु न 2 गर्नु न। Still good morning from Jomsom. Behind me Jomsom बजार। अहिले बिहानको आई थिङ्क 6:15 जस्तै भयो। अनि अर्ली मर्निङ भ्यू हेर्न उठेको। सो आवर डेस्टिनेसन टुडे इज मुक्तिनाथ। त यस्तो सनराइज देखिन्छ कि माथिसम्म भएको हिमाल चाहिँ अहिले स्टिल दामी देखिरहेछ। पछाडि घाम पर्न लाग्यो। अब सनराइज हुन लाग्यो। अझै क्लियर छ आज वेदर। यस्तो मजाको वेदर छ है पछाडि। अनि यता छ एयरपोर्ट। यो एयरपोर्ट हो। अहिले ल्यान्डिङ भएको देख्न पाइन्छ कि प्याक। एन्ड अब चाहिँ मुभिङ टुवर्ड्स मुक्तिनाथ। कागबेनीहरू जाने सुरुमा चाहिँ। सो अहिले चाहिँ हामी कालीगण्डीको यो तीर घाटमा आएको। यहाँ चाहिँ यो पिण्ड दिने श्राद्ध गर्नेहरू आएर यहाँ पानीमा छोएर बल्ल मुक्तिनाथ जाने रहेछ। अनि थाहा पाइयो। त्यही भएर सबजना अहिले यहाँ छिरेर पानी छोएर के गर्नुपर्ने उसको गर्न मिल्नेहरू चाहिँ गरेर बल्ल माथि मुक्तिनाथ जाने। फाइनली पार्किङमा आइपुग्यो। कागबेनीबाट माथि उक्लेर अब यहाँ पार्किङ। अनि यहाँलाई पनि होइन आधी घन्टा 15-20 मिनट जति लाग्छ होला। 15 मिनट जति लाग्छ होला। अनि मन्दिर गएर दर्शन गर्ने। अलि हाइट छ आई थिङ्क 4700 4800 हो मुक्तिनाथ चाहिँ। जमसमभन्दा 300 मिटर जति होला माथि। अब गाडी यहाँ राखेर भ्यू चाहिँ यस्तो छ है। दामी देखेछ दामी।
सो बिस्तारै हिँड्दैछ हामी सानो सानो हुन्छ हाइट भएको भएर अनि अहिले बुढाबुढीहरूलाई चाहिँ गाडीमा माथिसम्म जानु दिनु रहेछ है अहिले चाहिँ गुड अब अजी र आमालाई गाडीमा राखेर पठाइदिने अरू चाहिँ हिँड्दै जाने जाने अब हामी यो भर्याङ चाहिँ चढेर माथि जाने यो भर्याङबाट माथि जाने रोड टु रिच अनि पछाडि चाहिँ हिमाल अजी र आमा त झन् सबभन्दा अगाडि बस्ने ल 2 साल लिएर अझै है ओल्डेस्ट मेम्बर अफ द फ्यामिली 76 जस्तो छ अझै आउँदै हुनुहुन्छ यहाँ मुक्तिनाथ सक्यो दर्शन नि गऱ्यो पानीमा त डुबेन कस्तो हुन्छ त देखाउँछु ल मन्दिरमा त ब्याकग्राउन्ड दिस इज मुक्तिनाथ होइन अहिले 11 बजे धेरै गइसक्यो भिड रहेछ तैपनि दर्शन गरियो अघि त अलिक खाली खाली त त्यो खासै उस थिएन तर आयो मान्छे यहाँ कसरी दर्शन गर्छन् भनेर देखाउँछु ल अब पछाडि त्यो चिसो पानीमा डुबेर माइनसकोमा छ होला टेम्परेचर त्यसको अनि आई थिङ्क माइनसमा भएपछि अलिक गाह्रै हुन्छ त्यसमा डुब्की लाउन सो त्यसरी चाहिँ दर्शन गर्छन् है यो पहिला उता 108 धारामा उस गरेर अनि यो पानी दुईवटा पोखरीमा डुबेर अनि मन्दिर दर्शन गर्ने हो है सो द्याट्स हाउ दे डु इट 37-1300 मिटरको हाइटमा छ मुक्तिनाथ चाहिँ सो म देखाउँछु 108 धारा अनि पोखरीमा कसरी सो यो त पोखरी भइहाल्यो होइन त्यो चाहिँ मुक्तिनाथ मन्दिर लाइन छ यहाँ त अहिले उखान चाहिँ अलिकति खाली थियो एकदम चिप्लो छ होला यहाँ आइ समयको भएर यसरी हो कसैले सक्नेले यसरी यसरी यहाँ कुद्ने हो होइन नसक्ने यसरी बोतलमा थाप्ने वा यता बाहिरबाट गर्छन् सो यही हो 108 धारा काछिने गरी गर्छन् मान्छेहरू सो दर्शन गरिरहेछन् भित्र चाहिँ खिच्न पाइँदैन सो बाहिरबाट यसरी खिचेको निस्किने ठाउँ भित्र चाहिँ यस्तो छ त्यहाँबाट चाहिँ दर्शन हुन्छ होइन सो मान्छेहरू अब यताबाट 108 धाराबाट नुहाएर आएपछि चाहिँ यहाँ डुब्की लाउँछन् सो यहाँ ढुन्नी भयो अरे दिस इज हाउ दे डु इट केटाहरू यस्तरी जान्छन् होइन कि अब सक्नेहरू सो इफ यु वान्ट टु डु दिस होइन एक्स्ट्रा क्लथ टावल नानो लुगाहरू चाहिँ लिएर आउनु होला अनि बल्ल मन्दिर दर्शन गर्छ 3 डुबुल्की लाएर तल त्यहाँ सिक्का पायो भने भेट्टाने एकदम भाग्यमानी र त्यो आफूले राखिराख्ने रे के सो यसरी लिएर दिन्छ रहेछ सिक्काहरू चाहिँ यतापट्टि चाहिँ अनि एउटा नेचुरल्ली आगो बल्ने
एउटा यहाँ एकदम फेमस छ होइन अगाडि बलिरहेको छ नेचुरल सायद समथिङ केले गर्दा होइन त्यो चाहिँ अगाडि अहिले मुक्तिनाथ यात्रा सकियो अब लन्चलाई अनि त्यसपछि धुम्बातालको लागि जाने अनि आज मार्फत बस्ने प्लान भयो सो यहाँ चाहिँ यो चाहिँ इन्ट्री गेट हामी भर्खर झऱ्यो सबैजना अब लन्चलाई जाने अलिकति त्यो कुनातिर अहिले चाहिँ चार्ज सके भएर मैले फोनले खिचेँ यो चाहिँ ह्यान्डल हो चाहिँ यस्तो छ पछाडि चाहिँ स्टिल क्लियर छ है 12 बजे पनि हावा चलेन त्यो भएर त्यस्तो खासै जाडो भएन यहाँ नै भइरहेछ चाहिँ अब मुक्तिनाथको बजार आमाहरूले चाहिँ गऱ्यो है हाम्रो अजिल चाहिँ गऱ्यो फेरि सलाम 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 गरेको अब गरेकोमा यस्तो यहाँ आएर गर्न सक्नु भनेको एकदम ठुलो कुरा हो